+2 पढेर चाहिँ विद्यार्थीहरूलाई स्टिल दे आर कन्सिडर्ड द स्टुडेन्ट्स क्या हैन ब्याचलर्स त जानै बाँकी छ तर हाम्रोमा चाहिँ when we send them for internship for 3 months उनीहरू they already become the professional by the time they do their +2 degree. Secondly नेपालमै बसेर हाम्रो स्कुल लेभलको हाई स्कुल लेभलको एजुकेसन गर्दा गर्दै पनि प्र्याक्टिकल्सहरू गरेर त्यसको एक्जामिनेसन दिएर यु आर गेटिङ सर्टिफिकेट फ्रम युरोप द्याट्स अनदर एडभान्टेज. देयर वर मोर अफ अ मेल स्टुडेन्ट्स देन द फिमेल स्टुडेन्ट्स. एउटा चाहिँ के थियो भन्दा जब हामीले सुरु गरेका थियौँ र जब मैले नै पढ्न जाँदाखेरि पनि होटल म्यानेजमेन्ट भनेको चाहिँ नि त्यो खाना पकाउन सिक्ने हुन्छ नि कोठालाई राम्रो बनाउन सिक्ने त्यो हो भन्ने त्यो एउटा मानसिकता थियो कि. अनि र अर्को चाहिँ नि होटल्स आर नट सेफ फर द डटर्स भन्ने पनि एउटा कन्सेप्ट थियो विच ह्याज स्लोली चेन्ज. र मैले पढ्दाखेरि नै मैले रियलाइज गरेको कुरा त्यो त एउटा पाटो मात्रै हो होइन एउटा कलिनरी भनेको एउटा पाटो मात्रै हो त्यसमा धेरै चिज सिकिन्छ. मेरो लिडरसिप कलेज भएको पनि यही इन्डस्ट्रीको एजुकेसनले नै हो होइन. अनि त्यसले गर्दाखेरि चाहिँ नि initially yes there were more boys than the girls but now the number of girls are increasing okay त्यो चाहिँ नि that's success भनौँ न. दर्शकवृन्द नमस्कार. कार्यक्रम एडी टकमा यहाँलाई स्वागत छ. सो हामी यो तेस्रो सिजनमा छौँ. यहाँलाई मैले भनिआएको कुराहरू हो र आज हामी एउटा होटल म्यानेजमेन्ट एजुकेसनकै स्पेसलाइजेसन या त्योभन्दा बाहेकको केही पनि पढाइ हुँदैन. सो आइएसटी सेकेन्डरी स्कुलका बारेमा कुरा गर्छौँ. कलेजको बारेमा हामीले धेरै कुराहरू गरिसकेका छौँ. यद्यपि फेरि आउँदा एपिसोडहरूमा हामी कलेजका बारेमा पनि कुरा गर्छौँ. आज भने सेकेन्डरी एजुकेसनमै हामी फोकस भएर थर्ड सिजन रन गरिरहेको कन्टेक्स्टमा आम हियर र आज सम्झना म्याम हामीसँग हुनुहुन्छ. सो सी इज द प्रिन्सिपल हियर. म्याम नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ. थ्याङ्क यू सो मच. के छ म्याम, हाउ इज एभ्रिथिङ, कस्तो भइरहेछ आज? अब स्लोली वी आर लाइक हुन्छ नि सुरु भयो भनौँ न. अलिकति यो लकडाउनहरू पनि इज आउट भयो तर एट द सेम टाइम हाम्रो भर्चुअल क्लासेसहरू अनलाइन क्लासेसहरू त रन भइरहेछ. अब बिस्तारै बिस्तारै लेट्स होप अब अर्को लकडाउन नहोस्. लेट्स होप द्याट स्टुडेन्ट्स कम ब्याक टु द कलेज एन्ड देन वी क्यान रन फुल्ली भनेर सोचिरहेछौँ हामी चाहिँ. ओके म्याम, यो यही कुराबाट म सुरु गर्न चाहेँ. यो साँच्चै विद्यार्थीहरूले घरैमा बसेर पढ्नु र कलेज आएर या स्कुल आएर पढ्नुमा फरक चाहिँ के रहेछ? यहाँले के अनुभव गर्नुभयो? यो धेरै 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 फरक छ. किन एजुकेसन भन्ने कुरा इट्स नट ओन्ली द्याट यु टिच ओभर द क्लासरुम एन्ड देन द स्टुडेन्ट्स गेट अ सर्टिफिकेट के. यो चाहिँ एकदमै होलिस्टिक अप्रोच हो होइन. क्लासरुममा आउँदाखेरि भनेको विद्यार्थीहरूको एउटा बडी ल्याङ्ग्वेज हुन्छ, एउटा कम्युनिकेसन नै फरक हुन्छ र लर्निङ एटमोस्फियरै चेन्ज हुन्छ. अब घरमा तपाईँको अनलाइन गर्दा जति नै गरे पनि डिस्ट्र्याक्सन्सहरू धेरै हुन्छ होइन र त्यो मोनोटोनस पनि हुँदो रहेछ कि. त्यसले गर्दाखेरि चाहिँ नि क्लासरुमको जस्तो 100% एफिसियन्सी चाहिँ नि यो भर्चुअल लर्निङमा चाहिँ हुँदैन. म्याम, म अहिले यो कुरामा अलिकति बृहत हामी छलफल गरौँला नै बिकज आई रियली वान्ट टु टक अबाउट आइएसटी सेकेन्डरी स्कुल आज. सो आइएसटी सेकेन्डरी स्कुलको स्थापना कहिले भयो, कुन अब्जेक्टिभबाट सुरु भयो भन्ने कुराबाट सुरु गरौँ म्याम. सो क्यान यु टेल अस द स्टोरी बिहाइन्ड आइएसटी सेकेन्डरी स्कुल? एक्चुली पहिला चाहिँ हामीले आइएसटी कलेज स्टार्ट गऱ्यौँ होइन. त्यो चाहिँ ब्याचलर्स लेभलको थियो र त्यो ब्याचलर्स लेभलको स्टार्ट गर्दाखेरि जब विद्यार्थीहरू आउँथे हामीलाई के रियलाइज भयो भन्दाखेरि स्टुडेन्ट्स हु आर रियली अस्पायरिङ टु बी इन द इन्डस्ट्री उनीहरूले अरू फ्याकल्टी पढेर फेरि किन होटल म्यानेजमेन्टमा आउने र जब हामीसँग सबै इन्फ्रास्ट्रक्चर छ भने हामी किन +2 स्टार्ट नगर्ने त भनेर हामीले स्टार्ट गरेको हो होइन. पहिला चाहिँ हाम्रो इन्टरमिडिएट डिप्लोमा भनेर स्टार्ट गरेका थियौँ विच वाज इक्विभेलेन्ट टु +2 डिग्री र पछि गभर्मेन्टले चाहिँ नि यो 10+2 सम्म नै स्कुल लेभल एक्जिट चाहिँ नि 12बाट मात्रै हुने भनिसकेपछि हामीले एनइबीको +2 स्टार्ट गरेको हो विथ द डिफ्रेन्ट नेम आइएसटी सेकेन्डरी स्कुल भनेर. तर यो आइएसटी सेकेन्डरी स्कुलमा चाहिँ हामीले अरू नर्मल +2 भन्दा हामी भिन्न छौँ कि. यो किन भिन्न छौँ भन्दा एउटा त हाम्रो एम्फसाइज इज अन practicals because eventually they are going to be in the bachelor's level होइन. र हाम्रो विद्यार्थीहरूले चाहिँ दे हेभ एज ओभर अदर्स. कसरी भन्दा एउटा त उनीहरूले 2 वर्षको दौरानमा पढिसकेपछि विथ अरू +2 जस्तै गरेर एनइबीको सर्टिफिकेट पाउने भयो पास भएपछि होइन. अर्को चाहिँ हाम्रो टुरिज्म स्कुल साल्जबर्गसँग पनि कोलाबोरेसन छ र उनीहरूको चाहिँ प्र्याक्टिकल्सहरू जति पनि हुन्छ जस्तो बार भयो, बरिस्ता भयो, प्रोडक्सन भयो, हाउसकिपिङ, अल दोज प्र्याक्टिकल एस्पेक्ट्स त्यसको पनि चाहिँ नि उनीहरूले सर्टिफिकेसन पाउँछन् कि. दे हेभ टु गिभ एन प्र्याक्टिकल एक्जाम, थ्योरी एक्जाम र उनीहरूले सर्टिफिकेसन पाउँछन् र यो 2 वर्षको दौरानमा 2टा सर्टिफिकेट पाउँछन्.
र हामीले चाहिँ के गर्छौँ भन्दा यो +2 को उनीहरूको बोर्ड एक्जाम चाहिँ दिएपछि वी सेन्ड देम फर इन्टर्नसिप अल्सो 3 महिनालाई होटल्सहरूमा अराउन्ड द भ्याली काठमाडौँमा हामी इन्टर्नसिपमा पनि पठाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ ब्याचलर्समा जाने बेलामा उनीहरू पुरा प्रिपेयर्ड भइसकेका हुन्छ क्या द्याट अब कस्तो होला ब्याचलर्समा पढ्ने के होला होटल म्यानेजमेन्ट भन्दा पनि दे अलरेडी एन्टिसिपेट अब मैले चाहिँ यो गर्ने हो नेक्स्ट फेज भनेर प्रिपेयर्ड भएर प्लान भएर गइसकेका हुन्छ। द्याट इज द डिफरेन्स अफ +2 इन आइएसटी सेकेन्डरी स्कुल। म्याम यो भेरी इन्ट्रेस्टिङ एउटा कुरा मैले सुने जस्तो ब्याचलर्स पढाउँदै गर्दाखेरि यु रियलाइज कि त्यही किसिमको विद्यार्थीहरूलाई अलिकति अगाडिदेखि नै प्रिपेयर्ड गरायो भने अझ ब्याचलर सजिलो पनि हुने भयो, विद्यार्थीहरूले उहाँहरूको सिकाइमा पनि अझ सहजता आउने भयो भन्ने कुरा गर्नुहुन्छ। हाउ इजी वाज दिस टु गेट इन्टु एक्सन? किनभने यहाँले भन्नुभयो +2 पढाइरहेको कन्टेक्समा हामीले गभर्मेन्टसँग कोलाबोरेट गरेर यो डिफ्रेन्ट प्रोग्राम ल्याउनु पऱ्यो भन्दै गर्दाखेरि वाज द्याट इजी फर यो प्रोसेसको हिसाबले या जर्नीको हिसाबले जुन किसिमले यहाँले +2 मा नै यो प्रोग्राम लन्च गर्दाखेरि त्यो पनि अलिकति बताउनुहोस् न हामीलाई। होइन अब त्यो चाहिँ कस्तो एउटा त अब हामी युज टु इट त भइसकेका थियौँ होइन। वी ह्याड अल द फेसिलिटिज फ्याकल्टिज सबै खालि विद्यार्थी मात्रै चाहिएको थियो भनौँ न। अब र फेरि गभर्मेन्टको जति यो काम गराइ चाहिँ अलिकति टाइम टेकिङ नै थियो तर हामीलाई चाहिँ पोजिटिभ नै रिस्पोन्स आयो यसमा चाहिँ नि बिकज हामीले अलिकति फिडब्याक त रिसर्च गर्दाखेरि पनि पाएको थियौँ कि वाइ डोन्ट यु स्टार्ट विथ द +2 ओन्ली नै त्यही बेलामा नै विद्यार्थीहरूलाई ग्रुम गरेर किन नलाने भन्ने नै थियो होइन। त्यसले गर्दा वी ह्याड अ भेरी पोजिटिभ रिस्पोन्स र अहिलेसम्म राम्रो पनि भइरहेछ। म्याम अब त्यसो भए अलिकति यसको करिकुलम कसरी डेभलप गर्नुहुन्छ यहाँले भनिसक्नु भएको छ वी आर अलिकति डिफ्रेन्ट देन अदर्स भनेर भनिरहनु भएको छ। त्यो यो वाट इज द एजुकेसन हजुरहरूले यहाँ पढाउने कुरा के हो, ब्याचलरलाई त्यसले कसरी फेसिलिटेट गर्छ त्यसको बारेमा पनि अलिकति बताउनुहोस्। अब करिकुलम त वी हेभ टु फलो वाट्स द गभर्मेन्ट ह्याज सेट असाइड होइन। त्यो बाहेक पनि हामी चाहिँ यहाँ के गर्छौँ भन्दा विद्यार्थीहरूलाई when they go to bachelor's level and eventually when they go to the industry, we don't want them to get shocked, okay? We want them to get used to it. र त्यो त्यहाँ गइसकेपछि सजिलोसँग जेल इन होस् भनेर चाहन्छौँ। त्यसले गर्दा हामीले चाहिँ +2 लेभलदेखि नै उनीहरूको ग्रुमिङ, उनीहरूको पर्सनालिटी डेभलपमेन्ट होइन र एउटा एकदमै फोकस हामीले चाहिँ के गर्छौँ भन्दा पोजिटिभ एटिट्युड इन्कल्केसनको एकदमै गर्छौँ। किन स्किल भन्ने कुरा त एनी पार्ट अफ लाइफ वान क्यान लर्न। इभन अहिले पनि अब यो कोभिडको कुरा गर्दाखेरि कतिजना टिचर्सहरू स्टुडेन्ट्सहरूलाई यो आइटीमा साउन्ड नभएकोहरू पनि अब अहिले गर्ने पर्ने भयो, सिकियो नि त होइन। तर इफ यु डोन्ट ह्याभ द्याट पोजिटिभिटी इन यु त्यो सिकेको कुरालाई त्यो डिस्पोजिसनमा ल्याउनै सक्दैन क्या। त्यसले गर्दाखेरि हामी चाहिँ we don't just want students to come here, study here for a couple of years and get certificate, but we want them to develop professionally. Okay? त्यो चाहिँ हाम्रो एकदमै फोकस छ। उनीहरूको they get marks by looking beautiful and handsome because we have that grooming standard होइन। उनीहरूले चाहिँ नि wishing people, having that smile on their face, यस्तो यस्तो चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट छ कि अरूको भन्दा। त्यो स्कुलकै जस्तो विद्यार्थी हर्ड गरेर होइन कि इन्डिभिजुअल गरेर हामी डिल गर्छौँ स्टुडेन्टहरूलाई। यस बिकज वी क्यान सी द्याट राइट आफ्टर इन्टरिङ द कलेज होइन रिसेप्सनको अगाडि नै यहाँले राख्नु भएको छ दुईवटा फोटो एन्ड देन युआर अलरेडी टेलिङ देम ओके दिस इज आवर इभ्यालुएसन राइट। यस यस सो म्याम अलिकति अब लेट्स टक अबाउट द स्टुडेन्ट्स र सिट कति छ यहाँले पढाउँदाखेरिको कुराहरूमा हाउ मेनी सिट्स डु यु अफर र त्यसको एप्लिकेसन प्रोसेस के हुन्छ त्यसमा अलिकति बताउनु। हाम्रो चाहिँ नि प्योरली होटल म्यानेजमेन्ट मात्रै हुन्छ यहाँ स्टुडेन्टहरूलाई। हामी चाहिँ अरू जेनरल म्यानेजमेन्टको पढाइ गर्दैनौँ होइन। आइदर यु वान्ट टु डु अ होटल म्यानेजमेन्ट अर टुरिज्म म्यानेजमेन्ट। अनि हाम्रो चाहिँ नि 200 सिट्सको छ। हामी धेरै स्टुडेन्ट पनि लिँदैनौँ र त्यही विद्यार्थीहरूलाई नै ग्रुम गरेर पछि ब्याचलर्समा लाने हिसाबले त्यसरी गर्छौँ। र एप्लिकेसन प्रोसेसमा चाहिँ नि अहिले बिकज अफ दिस करेन्ट सिनारियो इभन अनलाइन एप्लिकेसन्स पनि भइरहेछ र अहिले हाम्रो लिमिटेड स्टाफहरू कलेजमा भएको भएर फिजिकली पनि इफ दे वान्ट टु भिजिट एन्ड सी द इन्फ्रास्ट्रक्चर त्यो पनि अलाउड छ। ओके म्याम अब अलिकति यहाँले यो कुरा भन्दै गर्दाखेरि जस्तो यहाँले भन्नुभएको छ ब्याचलर्सको लागि हामी प्रिपेयर गराउँछौँ भनिसकेपछि मेबी मोस्ट अफ देम आर अलरेडी इन्टु यर ब्याचलर्स स्कुल नै होइन अर बाहिरबाट आउने सम्भावना कति भयो यहाँ पढेको विद्यार्थीहरू बाहिर जाने त्यसको वाट इज द रेसियो? त्यो रेसियो छ। हामी अब स्टुडेन्टलाई तिम्रो होइन यहाँ +2 हामी कहाँ पढेपछि ब्याचलर्स यु हेभ टु भनेर भन्दैनौँ होइन। अब उनीहरूले नै डिसाइड गर्ने कुरा बिकज दे बिकम द अडल्ट अलरेडी। र बाहिरबाट आएको स्टुडेन्टहरूलाई पनि इफ वी सी द प्रोस्पेक्ट अन देम हामी उनीहरूलाई पनि नकार्दैनौँ। सो वी हेभ द्याट रेसियो। majority of them they stay back to the college होइन। इफ दे वान्ट टु गो अब्रड द्याट्स अ डिफ्रेन्ट स्टोरी। अदरवाइज नेपालमै पढ्ने हो भने कुनै लिमिटेड स्टुडेन्ट्सहरू अन्त जान्छन् होला त्यो पनि झन् हामी त वेलकम पनि गर्छौँ होइन। र अन्त +2 गरेर आएको विद्यार्थीहरू पनि हाम्रो
एकदमै प्रपर यो कम्बिनेसन छ त्यो चाहिँ। ओके, सो वाइ आइएसटी सेकेन्डरी स्कुल? एकदमै जेनेरिक क्वेसन, आइएम आस्किङ टु एभ्री वान। अलमोस्ट हामीले यो एडिटक गर्दै गर्दाखेरि यहाँले भनिसक्नु भएको छ वी आर युनिक, हामीहरूको प्रोग्राम इज भेरी डिफ्रेन्ट, दुईवटा डिफ्रेन्ट सर्टिफिकेट इन 2 years भन्ने कुराहरू भन्दै गर्दा पनि अदर सम अदर स्पेसिफिक पोइन्ट्स के आइएसटी सेकेन्डरी स्कुल पढ्यो भने यो हुन्छ भन्ने विद्यार्थीहरूलाई? एउटा त मैले अघि भने नि जस्तो +2 पढेर चाहिँ विद्यार्थीहरूलाई स्टिल दे आर कन्सिडर्ड द स्टुडेन्ट्स क्या, होइन, ब्याचलर्स त जानै बाँकी छ। तर हाम्रोमा चाहिँ वेन वी सेन्ड देम फर इन्टर्नसिप फर 3 months उनीहरू दे अलरेडी बिकम द प्रोफेसनल बाई द टाइम दे डु देयर +2 डिग्री। सेकेन्डली नेपालमै बसेर हाम्रो स्कुल लेभलको हाई स्कुल लेभलको एजुकेसन गर्दा गर्दै पनि प्र्याक्टिकल्सहरू गरेर त्यसको एक्जामिनेसन दिएर यु आर गेटिङ सर्टिफिकेट फ्रम युरोप, द्याट्स अनदर एडभान्टेज। Thirdly, we don't just deal students as a herd of people, okay? We deal students as an individual. किन हरेक इन्डिभिजुअलको निड फरक हुन्छ होइन, त्यसलाई चाहिँ हामी त्यही अनुसारले नै उनीहरूसँग डिल गर्छौँ। कसैको साइकोलोजिकल निड होला, कसैको इमोसनल निड होला, कसैको एजुकेसनल निड होला, होइन, त्यसलाई त्यो अनुसारले हामी डिल गर्दै लान्छौँ। बिकज वी हेभ अ स्कुल काउन्सिलर हियर एन्ड देन वी गिभ काउन्सिलिङ टु द स्टुडेन्ट्स अल्सो। सो यो सबै कुराको कम्बिनेसन भनेको त नर्मल +2 मा चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब स्टुडेन्टको नम्बर किन हामी एकदमै लिमिटेड नम्बर लिने हुँदाखेरि हामीलाई इन्डिभिजुअल अटेन्सन दिनलाई पनि पाइयो होइन, त्यो डिफ्रेन्सिएसन चाहिँ हाम्रो विद्यार्थीमा चाहिँ डेफिनेटली हुन्छ। यो हामीले मात्रै, हामी त आफ्नो राम्रो भनिहाल्छौँ होइन, यो चाहिँ हामीले मात्रै भनेको होइन, हाम्रो पेरेन्ट्स, ग्रेजुएटेड स्टुडेन्ट्सको पेरेन्ट्स एन्ड पिपल हु हेभ गन टु द इन्डस्ट्री, हाम्रो स्टुडेन्टहरू इन्डस्ट्रीमा जाँदा होटेल्सहरूमा जाँदाखेरि त्यहाँको फिडब्याकले पनि हामीले यो पाछौँ कि द्याट्स वाइ आइएसटी सेकेन्डरी स्कुल इज द अल्टिमेट सल्युसन भन्छु म। ओके, अब अलिकति यसको हिस्ट्रीमा जाउँ। हुन त अघि यहाँले भनिसक्नु भएको छ पहिला वी स्टार्टेड कलेज अनि त्यस पछाडि निड फिल भयो ताकि हामीलाई आफैलाई पनि सजिलो होस्, विद्यार्थीहरू पनि मारमा नपर्नु, पढाइको त्यो एउटा एक किसिमले जुन लेभल वाइज पनि उहाँहरूलाई सजिलो होस्, त्यो एउटा कनेक्सन गर्न सकियोस् भन्ने किसिमको कुराहरू छ। सो आइएसटी सेकेन्डरी स्कुलको फर्मेसन कहिले भएको हो र अहिलेसम्मको विद्यार्थीहरू कति छन् टेन्टेटिभली, कतिजना पास आउट भइसक्नु भएको छ? मैले अघि पनि भने होइन, पहिला चाहिँ हामीले यो +2 लेभल भनेर एनइबीको +2 लेभल होइन कि त्यो बेला त एचएससिबी थियो होइन, हामीले चाहिँ इन्टरमिडिएट डिप्लोमा भनेर युनिभर्सिटीकै कोर्स सञ्चालन गरेका थियौँ कि द्याट वाज इक्विभ्यालेन्ट टु +2 डिग्री एन्ड त्यो चाहिँ नि 5-7 वर्ष नै गऱ्यौँ। अनि त्यसपछि यहाँको हाम्रो यो मोडालिटी चेन्ज भइसकेपछि हामीले +2 अहिले हाम्रो 4th ब्याच रनिङ हो यो आइएसटी सेकेन्डरी स्कुलको। अहिलेसम्म हाम्रो 300 to 400 स्टुडेन्ट्सहरू ग्रेजुएट भइसकेका छन्। ओके ओके, सो दर्शकवृन्द हामी यतिखेर आइएसटी सेकेन्डरी स्कुलमा छौँ, आइएसटी कलेज पनि हो, म यो कुराहरू भनिरहेको छु यहाँलाई। सो वी टकिङ अबाउट यहाँको एउटा होटल म्यानेजमेन्टको प्रोग्राम्स, दुईवटा प्रोग्राम छ उहाँले भनिसक्नु भएको छ। सो विल बी राइट ब्याक, आई विल बी टकिङ अबाउट अब उहाँको विभिन्न कुराहरू छन् नै, सो पर्सनल लेभलमा अल्सो अन हर लिडरसिप, आई विल बी टकिङ अबाउट द्याट, सो स्टे ट्युन्ड। दर्शकवृन्द यहाँलाई स्वागत छ एडिटकको यो दोस्रो पाटोमा। सो हामी छौँ आइएसटी सेकेन्डरी स्कुल ज्ञानेश्वरमा छ यो, र हामी आज छौँ सम्झना म्यामसँग, सी इज द प्रिन्सिपल हियर। सो म्याम यहाँलाई स्वागत छ फेरि। थ्याङ्क यू वन्स अगेन। ओके, सो म्याम अलिकति अब वी रियली वान्ट टु टक अबाउट यु एज अ होल होटल म्यानेजमेन्ट या टुरिज्म म्यानेजमेन्टको एज अ होल एजुकेसन सिस्टमको नेपालको बारेमा। यहाँको 2000 अर्ली 2000देखि यहाँले सुरु गर्नुभयो, सो लगभग 2 दशकको यहाँको आफ्नो एक्सपिरियन्स भइसक्दाखेरि हाउ हेभ यु सिन द इन्डस्ट्री अर यो एजुकेसन इन्डस्ट्री नै एज अ होल र होटल म्यानेजमेन्ट र टुरिज्म म्यानेजमेन्टलाई कुरा गर्नुपर्दा कसरी अगाडि बढिरहेको जस्तो लागिरहेको छ यहाँलाई? म एउटा कुरा चाहिँ के भन्छु भन्दा नेपालमा स्पेसली होइन, पिपल वान्ट टु रेप्लिकेट अदर्स सक्सेस क्या, त्यो इन्स्टिट्युसन अथवा त्यो इन्डिभिजुअल सक्सेसफुल हुनुको पछाडि त देयर इज सो मच अफ हार्डसिप नि होइन, अनि त्यो अरूको रेप्लिकेट गर्न खोज्दाखेरि र आफ्नो एउटा क्रिएटिभिटी प्रेजेन्ट गर्न नसक्दाखेरि चाहिँ के हुन्छ भन्दा यु स्पोइल द एन्टायर इन्डस्ट्री। नेपालको कन्टेक्समा चाहिँ त्यस्तो भइरहेछ कि स्पेसली हस्पिटालिटी एजुकेसनमा हाम्रो यो गभर्निङ अथोरिटीले पनि डिसिजन गर्दाखेरि अथवा लाइसेन्सिङ दिँदाखेरि चाहिँ नि काठमाडौँको लेभल अथवा नेपालको कन्टेक्समा वेदर डु वी निड दिस मच अफ इन्स्टिट्युसन भन्ने नै कुनै एउटा रिसर्चै नगरिकन दिएको जस्तो लाग्छ। वी हेभ सो मेनी होटल एन्ड हस्पिटल म्यानेजमेन्ट कलेजेस, अनि त्यो अननेसेसरी कम्पिटिसन हुँदाखेरि चाहिँ के हुन्छ भन्दा एट द एन्ड अफ द डे दे स्टार्ट प्लेइङ अन द क्वालिटी।
अनि मार त कसलाई पर्छ? स्टुडेन्टलाई पर्छ कि हामीले हाम्रो एज अ एजुकेटर हाम्रो ध्येय चाहिँ के हुनुपर्छ भन्दा मेरो इन्स्टिट्युसनमा पढेर गएको विद्यार्थी भोलि we should focus that particular individual becomes a global citizen कि जहाँ गएर पनि त्यो मान्छे फिट होस् भन्ने कुरा हैन। त्यसको लागि त हामीले भनेर मात्रै भएन, we have to really work hard on that। अब जस्तो करिकुलम भयो हैन, एकदमै अपडेटेड हुन पर्यो, इन्टरनेसनल कन्टेक्स्टमा के छ, इन्डस्ट्रीको कन्टेक्स्टमा के छ त्यो अनुसारले बनाउन पर्यो, फ्याकल्टीहरू हेर्न पर्यो हैन, त्यसपछि इन्फ्रास्ट्रक्चर फेसिलिटिजहरू हेर्न पर्यो र त्यो डिग्री भोलि सेलेबल छ कि छैन हैन त्यो हेर्न पर्यो। त्यसको हिसाबमा चाहिँ नेपालमा एकदमै ह्यापजर्डली गइरहेको जस्तो लाग्छ कि मलाई। जसले एकदमै एफर्ट लाएर काम गरिरहेछ द्याट इज अल्सो इन द सेम बास्केट, जसले अरूको कपी गरेर यसो गर्यो भने चाहिँ हुन्छ कि भन्ने त्यो पनि अल्सो इन द सेम बास्केट। त्यसले गर्दा चाहिँ अलिक दिस इज अ बिट अफ पेनफुल जस्तो लाग्छ कि मलाई चाहिँ। अनि ह्याभिङ सेड द्याट तर अब इफ यु डोन्ट कम्प्रोमाइज इन क्वालिटी दो स्ट्रगल इज हार्ड, तर एट द एन्ड यु आर अ स्ट्रङ रिटेनर क्या, त्यो चाहिँ नि हुँदो रहेछ क्या। ओके, द्याट्स अ ह्याप्पी एन्डिङ। एक्ज्याक्टली। ओके, सो म्याम यो 2 दशकसम्म एउटै इन्स्टिट्युसनसँग आबद्ध हुनुहुन्छ, डिड यु रियली ह्याड अ ड्रिम कि म भोलि गएर यही बन्छु भन्ने थियो, या वेन यु गेट इन्टु दिस एउटा भनौँ न इन्स्टिट्युसनमा छिरिसकेपछि यहीँ नै केही कुराले बाँध्यो? वाट वाज अल अबाउट बिङ इन द सेम इन्स्टिट्युसन फर यो अलमोस्ट 20 years? एक्चुली मेरो करियर चाहिँ इट वाज नट प्लान टु बी एन एजुकेटर। आई मेड अ पाथ एन्ड बिकम एन एजुकेटर। र एजुकेसन फिल्डमा लागिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यु हेभ अ काइन्ड अफ सेन्स अफ रेस्पोन्सिबिलिटी कि, बिकज यु आर सेपिङ समबडी एल्सेस लाइफ। अनि त्यसले गर्दै जाँदाखेरि सक्सेसफुल हुँदै गएपछि त झन् इट गिभ्स यु अ काइन्ड अफ अ स्ट्यामिना, अनि झन्झन गर्न मन लाग्दो रहेछ। र एउटै इन्स्टिट्युसनमा बस्नु चाहिँ त्यो बाध्यता भन्दा पनि सबै चिज मिलेर गइसकेपछि त्यही नै बस्न मन लाग्दो रहेछ। जस्तो यहाँको हाम्रो काम गर्ने तरिका भयो, मेरो कलिग्सहरू भयो, माई सुपिरियर्स एन्ड मोस्टली माई स्टुडेन्ट्स क्या, त्यसले गर्दाखेरि पनि इट हेज बिकम अ पार्ट अफ माइसेल्फ जस्तो भइसक्यो अब चाहिँ नि। अनि झन्झन राम्रो गरौँ, झन्झन क्वालिटी इन्हान्स गरौँ, यसमा नै राम्रो गरौँ, यसको नै ब्रान्ड इमेजलाई अझ राम्रो बनाऊँ भन्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि नै म भइरहेको छु। मैले भनिहालेँ एक्सिडेन्टली आएँ, तर म एकदमै जमेर बसेँ कि अब चाहिँ। हजुर हजुर म्याम, अलिकति अब मैले यो नेपालको शिक्षा जगतलाई सर हेऱ्यौँ भने डेफिनेटली वी क्यान सी अ लट अफ भनौँ न लेडिज इन द प्राइमरी एजुकेसन एज अ टिचर मात्रै होइन, त्यस पछाडि माथि जाँदै गर्दाखेरि यति नम्बर पातलिँदो छ कि हामीले वी क्यान काउन्ट देम अन आवर फिङ्गर्स होइन, धेरैजना हुनुहुन्न, स्पेसली वुमेन एजुकेटर्सहरूको हिसाबले हेर्ने हो भने। सो क्यान वी हियर योर स्टोरी एज वेल, किनभने यो अलिकति हामीले पातलो हिसाबले नै देखेको भएर डिड यु हेभ सम सोर्ट अफ स्ट्रगल्स या च्यालेन्जेस, अर आजको दिनसम्म आउँदा पनि यो सो ह्याप्पी कि होइन त्यस्तो केही पनि फिल भएन भन्ने किसिमको कुराहरू? अब एउटा त यो हाम्रो कन्ट्रीको कन्टेक्स्टमा हेर्दाखेरि वी आर द प्याट्रिकल सोसाइटी होइन, जहिले पनि मेन आर सुपिरियर भन्ने जस्तो, वुमेन सुड बी फलोवर्स नट द लिडर्स भन्ने जस्तो होइन। अनि त्यो चाहिँ नि छ कि, अनि अलिकति चाहिँ नि वाइ सी इज टेलिङ मी टु डु थिङ्स भने एउटा त हामीले काम अराउने मात्रै होइन, गरेर देखाउन पनि पर्ने छ कि हाम्रोमा चाहिँ। वी हेभ टु प्रुभ आवरसेल्फ। इनिसियली देयर वाज अ स्ट्रगल, अ लट अफ स्ट्रगल्स होइन, अहिले पनि हुन्छ एट टाइम्स। एउटा त क्यान सी डु इट भन्ने हुन्छ नि, त्यो खालको चाहिँ नि हुन्छ। र यो इन्टरनेसनली नै एउटा त्यो ग्लास सिलिङको त हामीले बुझिरहेकै कुरा हो। वेन यु स्टार्ट क्लाइम्बिङ अप इट्स सो हार्ड कि not only to retain yourself there, even to move ahead it's very very hard. But having said that, अब आफूमा पनि भर पर्छ त्यो कुरा, how you take it, what your personality is. At times you have to shout at people, at times you have to show that nurture-ness of yours. तर women leadership को चाहिँ म एउटा के देख्छु भन्दाखेरि हामीले वी अन्डरस्ट्यान्ड पिपल वेल रादर देन मेल जस्तो लाग्छ कि मलाई। त्यो चाहिँ नि यो हाम्रो जेनेटिकली नै भनौँ न वुमेनहरूको, वी आर मोर इन्टु नर्चरिङ पार्ट। र स्टुडेन्ट्सहरूसँग कुरा गर्दाखेरि पनि दो दे डोन्ट एक्सप्रेस द्याट when they are studying here, and after they graduate they start writing back to you and say that you know because of you I'm here, because of your care I'm doing this भन्ने कुरा त्यो चाहिँ डेफिनेटली हुन्छ। तर ओभरअलमा नट ओन्ली मेरो कन्टेक्स्टमा, ओभरअल वुमेनको कन्टेक्स्टमा चाहिँ लिडरसिपमा चाहिँ टफ छ क्या। एउटा त काम गरेर मात्रै होइन, हामीले चाहिँ एकदमै प्रुभ गर्नुपर्ने कि एभ्री स्टेपमा वी हेभ टु प्रुभ आवरसेल्फ। र अनि मैले चाहिँ के गर्छु भन्दाखेरि आई डोन्ट जस्ट वेट फर पिपल टु जस्ट फलो मी एन्ड देन डु थिङ्स, आई स्टार्ट वर्किङ विथ देम।
त्यो भएपछि चाहिँ दे आर कम्पेल्ड टु वर्क विथ मी, त्यसरी आई हेभ प्रुभन माइसेल्फ। एन्ड अर्को चाहिँ आइएसटीमा चाहिँ हाम्रो एकदमै राम्रो छ इन्भाइरोमेन्ट, वर्क इन्भाइरोमेन्ट। वी हेभ आवर ओन डिफ्रेन्सेस, त्यो त जहाँ पनि भइहाल्छ होइन, तर फेरि वेन इट कम्स टु द क्वालिटी अफ द इन्स्टिट्युसन, वेन इट कम्स टु द स्टुडेन्ट्स बेनिफिट, वी अल वर्क टुगेदर कि त्यसले गर्दा पनि सजिलो भएको छ। ओके, अब अलिकति एजुकेसनको कुरा गरौँ, मैले आइएसटीकै कुराहरू गरौँ। सो यसलाई मैले अघि सोधिसकेँ यहाँलाई, वाट मेक्स इट डिफ्रेन्ट फ्रम अदर्स भन्ने कुराहरू पनि भइसकेको छ। सो अब नेपालको एज अ होल हजुरको अलिकति फोकस नै होटल म्यानेजमेन्ट र टुरिज्म म्यानेजमेन्टका कुराहरूमा भएको भएर हामी अलिकति लोभिएका पनि हौँ यसमा। सो म्याम यो क्षेत्र चाहिँ र स्पेसली यो क्षेत्रमा अबका सुधारका कुराहरू यहाँले बिकज धेरै समय काम गरिसकेपछि ओके यो चाहिँ भइदिए हुन्थ्यो नि भन्ने कुरा कति देख्नु पनि भएको होला। सो अलिकति त्यो बारेमा अलिकति बताइदिनुहोस् हामीलाई। एउटा चाहिँ नि मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि हो एजुकेसनमा डेभलपमेन्ट भयो भनेर धेरै स्कुल खोल्ने, धेरै कलेज खोल्ने त्यो एउटा पाटो होला होइन, तर हामी चाहिँ अब वी हेभ टु फोकस अन बिङ क्वालिटी डिलिभरिङ इन्स्टिट्युसन्स क्या। त्यसले गर्दा यो गभर्निङ बडीहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा रादर देन काउन्टिङ द नम्बर्स, वाइ डोन्ट वी फोकस अन द क्वालिटी? बिकज हाम्रो ग्रेजुएट्सहरूले गएर संसारको जहाँ पनि गएर एडमिसन पायो, त्यहाँ गएर पढ्न पायो, उनीहरूले उनीहरूको कम्पिटेन्सी र देखाउन पायो भने त त्यो हो नि त हाम्रो लागि सक्सेस त होइन। अलरेडी नेपाल भन्ने बित्तिकै अलिकति मान्छेको इन्टरनेसनली हाम्रो त्यति रेपुटेसनमा राम्रो छैन, वाइ कान्ट वी स्टार्ट विथ द एजुकेसन सेक्टर एउटा। र अर्को चाहिँ नि दोज हु आर इन दिस इन्डस्ट्री त्यसले के गरिरहेको छ र म त्यो कपी गरौँ भन्दा पनि वाइ डोन्ट वी वर्क इन बिङ क्रिएटिभ, लेट्स कम अप विथ समथिङ न्यू। जस्तो आइएसटीले आज एउटा गऱ्यो भनेपछि त्यो त आइएसटीको भयो नि त, अर्को एक्सवाइजीले त अर्को गर्नु पऱ्यो नि त। त्यो गर्दाखेरि त हामी झन् त्यो सर्भाइभलमा नै क्वालिटी कसरी इन्हान्स गर्ने र इन्स्टिट्युसनलाई कसरी राम्रो गर्ने भन्नेमै जान्छौँ नि त हामी। इट्स नट ओन्ली अबाउट द बिल्डिङ्स एन्ड द फेसिलिटिज आम टकिङ अबाउट अबाउट द ह्युमन एलिमेन्ट कि त्यसमा चाहिँ एकदमै फोकस हुनु जरुरी देख्छु म। not only just counting the numbers of the students, how do we deliver and what is our disposition, त्यसमा चाहिँ धेरै फोकस गर्नुपर्ने देख्छु म्याम। आई थिङ्क यस डेफिनेटली यो चाहिँ धेरै इन्डस्ट्रीसँग यहाँले भनिरहनु भएको कुरा म्याच गर्छ होला, बिकज एकजनाले राम्रो कुरा गर्नुभयो भने त्यसैको 8-10वटा अरू कुराहरू आउने, र यहाँले अघि भन्नुभएको जस्तै मार्केटलाई अझ स्ट्रङ बनाउनुभन्दा मार्केट स्पोइलर्सहरू चाहिँ धेरै हुनुभएको भएर पनि हो भन्ने कुराहरू यसैमा कनेक्ट गर्दै गर्दा यहाँले जुन अहिले भन्नुभयो। सो जस्तो मैले सुनेको होइन केही व्यक्तिहरूले विशिष्ट व्यक्तित्वहरूले भन्नुहुन्छ नेपालको एजुकेसन हेर्ने हो भने पोलिसी एकदमै राम्रो छ, पोलिसीमा उहाँहरूले अपडेट गर्दै गर्नुभएको छ, तर एज अ होल एजुकेसनको पाटो पनि छ र सँगसँगै अनुगमनका कुराहरू जुन यहाँले अघि टचअप पनि गरिसक्नु भएको छ, अनुगमन चाहिँ त्यति नभइदिनाले गर्दाखेरि धेरै गाह्रो भइरहेछ भन्ने कुराहरू छ। सो डु यु अग्री विथ दिस स्टेटमेन्ट? म चाहिँ एउटा के भन्छु भन्दाखेरि हाम्रो यहाँ चाहिँ नि डिसिसन मेकिङ चाहिँ नि इट्स भेरी स्लो क्या। बिकज डिसिसन मेकिङ भनेको इट इम्प्याक्ट्स द एन्टायर इन्डस्ट्री होइन, वेदर यु टक अबाउट क्वालिटी, वेदर यु टक अबाउट करिकुलम, वेदर यु टक अबाउट क्राइसिस म्यानेजमेन्ट, जेमा पनि हाम्रो एकदमै चुस्त डिसिजन मेकिङ भयो भने यो अटोमेटिकली नै इम्प्रुभ भएर जान्छ कि। वेदर यु टक यो अनुगमनको कुरा गरौँ, नयाँ दर्ताको कुरा गरौँ, जे गर्दाखेरि पनि त्यसमा चाहिँ नि त्यो लेभलको मान्छेहरूले चाहिँ नि जो हुनुहुन्छ उहाँहरूले चाहिँ फोकस गर्नुपर्ने देख्छु। अहिलेकै यो कन्टेक्स्टमा जस्तो एक्जामिनेसन कहिले गर्ने यो हुन्छ नि, त्यसमा नै इट्स लिङ्गरिङ सो मच। अब लास्ट इयर त हो हाम्रो टफ भएको थियो, सडन्ली आयो, तर 1 वर्षको त हाम्रो एक्सपिरियन्स भइसक्यो नि, त्यति हुँदा पनि यो चाहिँ नि धेरै ल्यागिङ छ क्या हाम्रो पाटोमा चाहिँ नि। त्यसले गर्दा यसलाई चुस्त बनायो भने एभ्रिथिङ फल्स इन्टु द पोजिसन। ओके, सो म्याम अलिकति हामीले यो जेन्डर इक्वालिटीकै कुरा पनि हो, प्लस हामीले अलिकति वुमेनको कुराहरू गरिरहेको भएर म यसलाई अलिकति कनेक्ट गर्न चाहेँ। सो अहिलेको हाम्रो स्टुडेन्ट सङ्ख्यामा वाट इज द प्रोपोर्सन के छ हाम्रो जेन्डर वाइज हेर्ने हो भने? यो चाहिँ नि इयर बाई इयर इट किप्स अन चेन्जिङ होइन। सुरुमा चाहिँ नि देयर वर मोर अफ अ मेल स्टुडेन्ट्स देन द फिमेल स्टुडेन्ट्स। एउटा चाहिँ के थियो भन्दा जब हामीले सुरु गरेका थियौँ र जब मैले नै पढ्न जाँदाखेरि पनि होटल म्यानेजमेन्ट भनेको चाहिँ नि त्यो खाना पकाउन सिक्ने हुन्छ नि, कोठालाई राम्रो बनाउन सिक्ने त्यो हो भन्ने त्यो एउटा मानसिकता थियो कि। अनि र अर्को चाहिँ नि होटल्स आर नट सेफ फर द डटर्स भन्ने पनि एउटा कन्सेप्ट थियो, विच ह्याज स्लोली चेन्ज। र मैले पढ्दाखेरि नै मैले रियलाइज गरेको कुरा त्यो त एउटा पाटो मात्रै हो होइन, एउटा कुलिनरी भनेको एउटा पाटो मात्रै हो, त्यसमा धेरै चिज सिकिन्छ। मेरो लिडरसिप कलेज भएको पनि यही इन्डस्ट्रीको एजुकेसनले नै हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि
इनिसियली यस देयर वर मोर बोइज देन द गर्ल्स बट नाउ द नम्बर अफ गर्ल्स आर इन्क्रिजिङ के त्यो चाहिँ नि द्याट्स अ सक्सेस भनौँ न म्याम यहाँले पढ्न जाँदा भन्नुभएको भएर अलिकति यहाँको हिस्ट्री बिकज यस डेफिनेटली यहाँले त्यही नै शिक्षा लिनुभएको हो भन्ने कुरा मलाई थाहा छ अलिकति बताइदिनुहोस् न त्यो वाट डिड यु स्टडी कहिले थियो यो र अहिलेको कन्टेक्समा त्यसको इम्प्लिकेसन्सहरू के छ त्यसको अलिकति हामीले ओके मैले चाहिँ नि नर्मल अब हाम्रो ब्याचलर्स गरिसकेपछि आई वाज मोर इन्टु साइकोलोजी होइन साइकोलोजी र मेजर इङ्ग्लिसमा मैले ब्याचलर्स गरिसकेपछि आई स्टार्टेड वर्किङ अनि त्यसपछि अब एउटा टेक्निकल लाइनमा पनि जानुपर्छ भन्ने जस्तो भएर आई वेन्ट टु सिङ्गापुर टु स्टडी होटल म्यानेजमेन्ट त्यहाँ गइसकेपछि र त्यहाँको एक्सपोजरले चाहिँ इट एक्चुली चेन्ज मी सो मच र त्यसपछि मलाई रियलाइज भयो कि हाम्रो एजुकेसन सिस्टममा त धेरै इम्प्रुभमेन्ट चाहिने रहेछ भनेर कि त्यहाँ जस्तो इन्टरनेसनली चाहिँ नि दे डोन्ट जस्ट फोकस अन नम्बर्स एन्ड द ग्रेड्स के दे फोकस अन यु एज अ पर्सन होइन अब सबैको ए ग्रेड आउने त हुँदैन नि सबैको फर्स्ट ऱ्याङ्क त सबैको भयो भने त त्यो नम्बरकै मतलब भएन नि होइन ऱ्याङ्किङ डजन्ट म्याटर इट्स अ लर्निङ एक्सपिरियन्स द्याट यु ह्याभ द्याट म्याटर्स र मैले सिङ्गापुरमा शाटेकमा होटल म्यानेजमेन्ट गरेँ त्यहाँ 3 वर्ष गरिसकेपछि चाहिँ नि देन मैले भनिहालेँ मेरो आफैमा चेन्ज भएको र मैले आफैले मेरो देन एन्ड नाउको हेरेपछि चाहिँ देन आई फेल्ट द्याट rather than going to the industry it's better I go to the education field के अनि त्यसपछि म आइएसटीमा आएँ अनि त्यसपछि मैले काठमाडौँ युनिभर्सिटीबाट MBA गरेँ अनि त्यसपछि I am with IST throughout. So hotel management and then MBA of course and then it's a part of management. Yes, true. Okay. म्याम अलिकति अब यो विद्यार्थीहरूको पाटोमा अलिकति कुरा गरौँ सो स्किलका कुराहरू गरौँ इन्डस्ट्रीसँग कनेक्सनका कुराहरू गरौँ किनभने यहाँले धेरै कुराहरू राखिसक्नु भएको अवस्थामा नेपालको अहिले होटल म्यानेजमेन्ट पढिसके पछाडिका इभन म यसलाई अलिकति जेन्डर बेसिसमा पनि म लान चाहन्छु हजुरहरूको सक्सेस स्टोरिजहरू मैले धेरै सुनिआएको कुराहरू हो सो त्यसमा के छ हामीहरूको भनौँ न जस्तै होटल या टुरिज्म म्यानेजमेन्टमा कसैले आफ्नो अन्टरप्रेन्योरसिप सुरु गर्नु भएको छ भने हाउ मेनी अफ देम आर लेडिज अनि त्यो कसरी हेर्नु भएको छ हेभ यु बिन इभ्यालुएटिङ द्याट डेटा ओ यस एक्चुली म एउटा कुरा चाहिँ के एड गर्न चाहन्छु यसमा भने यो होटल म्यानेजमेन्ट पढेर होटल्समै अथवा हस्पिटालिटीमै स्टिक हुनुपर्छ भन्ने छैन होइन यु आर फिट इन एनी इन्डस्ट्री वेयर देयर इज अ ह्युमन एलिमेन्ट र ह्युमन एलिमेन्ट नभएको त इन्डस्ट्री नै छैन भनौँ न होइन यु टक अबाउट ब्याङ्क्स यु टक अबाउट मिडिया यु टक अबाउट हस्पिटल्स एभ्रिवेयर एन्ड एनिवेयर र यो कोर्सको स्ट्रक्चरिङ नै यस्तो छ कि जहाँ चाहिँ दे क्यान युज देयर अन्टरप्रेन्योरसिप र हाम्रो स्टुडेन्टहरू स्लोली they have started doing their own they go abroad for a couple of years which we also encourage किनभने आफ्नै भोगाइले गर्दाखेरि पनि हामी स्टुडेन्टलाई के भन्छ भने तिमीहरू जाऊ few years you go abroad get an experience and come back त्यो आइसकेपछि अहिले lately especially the girls they've started opening the bakeries they've started opening a small eateriesहरू हुन्छ नि र कतिले त हाम्रो कम्पिटिटर्स पनि भएको छ भनौँ न उनीहरूले एजुकेसन इन्स्टिट्युसनहरू खोजेर स्पेसली इस्ट पार्ट अफ नेपालमा चाहिँ हाम्रो विद्यार्थीहरू र त्यसमा धेरै हाम्रो लेडिज स्टुडेन्ट्सहरू पनि इन्भल्भ भएको छ एन्ड दे कम टु मी एन्ड देन फर द आइडियाज हुन्छ नि अनि त्यो गर्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुँदो रहेछ क्या being a woman when your female student comes back to you for the ideas and that is something one should be proud of. I think that is one of the comfort उहाँहरूले भेट्नु भएको चाहिँ because they were with the yes leadershipमा भएको भन्ने हिसाबले पनि भयो म्याम अब maybe we are at the almost at the closing of the show so जाँदै अहिले आइएसटी सेकेन्डरी स्कुलमै हेरिरहनु हुने भाइ बहिनीहरूलाई जसले जोइन गर्न खोजिरहनु भएको छ या प्यारेन्ट्सहरू जसले मेरो छोराछोरीलाई यो किसिमको एजुकेसन पढाउँछु भनेर सोचिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ हामी यो काठमाडौँको ज्ञानेश्वरमा अवस्थित छौँ मैले यो इन्टरभ्यूको दौरानमै भनिसकेँ कि +2 मात्रै पढाएर विद्यार्थीलाई अब जा अर्को कलेजमा जा भन्ने भन्दा पनि हाम्रो चाहिँ नि +2 पढिसकेपछि ब्याचलर्सलाई पनि उनीहरूलाई पाथवे एउटा फाउन्डेसन क्रिएट गर्ने इन्स्टिट्युसन हो हामी होइन र एसई पछि चाहिँ नि कस्तो हुन्छ विद्यार्थीहरू भन्दाखेरि दे आर नो वेयर के एउटा त भर्खर एसएलसी सिद्धेपछि आई हेभ अचिभड अ लट भन्ने हुन्छ अर्को चाहिँ एजुकेसन स्ट्यान्डर्डमा यु आर जस्ट इन द बिगिनिङ फेज त्यसले गर्दाखेरि हामी चाहिँ त्यो मेन्टालिटी भएको स्टुडेन्टहरूलाई बुझेर त्यही अनुसारले उनीहरूको हामी डेभलपमेन्ट गर्छौँ तपाईँहरू आउन सक्नुहुन्छ कलेजमा आएर हेर्न सक्नुहुन्छ हाम्रो काउन्सिलरहरूलाई भेट्न सक्नुहुन्छ होइन र 2 वर्षको दौरानमा मेरो बच्चाले के पाउँछ त यो कलेजबाट
पढाइ मात्रै हो कि अरू के एक्स्ट्रा एक्टिभिटिजहरू छ कि के छ भन्ने बुझ्न सक्नुहुन्छ। मैले भनिहालेँ +2 सिद्धिने बित्तिकै इन्डस्ट्रीमा जान्छन् हाम्रो केटाकेटीहरू, त्यो भनेको कुनै पनि +2 कलेजमा नेपालमा छैन अहिलेसम्म होटल म्यानेजमेन्टको। +2 पढ्दा पढ्दै प्र्याक्टिकल्सहरू एक्स्ट्रा गरेर उनीहरूले युरोपको सर्टिफिकेट पाउँछौँ, त्यो पनि कुनै पनि कलेजमा छैन। सो 2 वर्षको दौरानमा उनीहरूले जति धेरै हामीबाट पाउँछन् नि त्यति चाहिँ अन्त पाउन गाह्रै छ, स्पेसली +2 लेभलमा। त्यही भएर एकचोटि आउनुहोस्, आइएसटीमा हेर्नुहोस्, बुझ्नुहोस् अनि डिसाइड गर्नुहोस्। थ्याङ्क यू सो मच। हस् म्याम, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Thank you to Edu Sanjal and thank you to you, Rajan sir. Yes, hopefully अब यो पेन्डेमिक hopefully it goes away soon अनि विद्यार्थीहरूले यहीँ बसेर पढ्न पाउन्, because you said yes about the mentality, सबै कुराहरूको त्यो वेलनेसको कुराहरू इज भेरी भेरी इम्पोर्टेन्ट। थ्याङ्क यू सो मच। थ्याङ्क यू दर्शकवृन्द, सो यस हामीले छोटो मिठो एउटा कार्यक्रम आइएसटी सेकेन्डरी स्कुल सम्झना बस्नेत म्यामसँग हामीले कुरा गऱ्यौँ। सो वी टक्ड अबाउट यो इन्स्टिट्युसन किन, र सँगसँगै हामीले वी अल्सो टक्ड अबाउट women leadership in education के भइरहेको छ अहिले भन्ने कुरा। A lot of insights we got, so we will be back in another episode of EduTalk soon. So until then, म र मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।